मा रहेको नेपाली हाम्रो श्रम र शिल्प कविताको वाचन गर्न गइरहेको छु म। सुन्नु होला। नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्ने छ। नेपाली भाषा संस्कृति कला साहित्य साँच्ने छ। यसैले आऊ नेपाललाई बलियो बनाऊ। नेपाली हाम्रो श्रम र शिल्प स्वदेशमै लगाऊ। नेपाल भोको रहन्छ सेतो एउटैले नखाए। नेपाल नाङ्गो रहन्छ टालो एउटैले नलाए। यसैले आऊ खाना र नाना सबैलाई पुर्याऊ। नेपाली हाम्रो श्रम र शिल्प स्वदेशमै लगाऊ। पहाड भन्छ पसिना पाए म स्वर्ग बोलाउँथे। तराई भन्छ सिँचाइ पाए म सुन झुलाउँथे। के छ र गाह्रो होस्टेलमा हाइसे सबैले मिलाए। सबैले चोखो श्रम र शिल्प स्वदेशमै लगाए। यो कस्तो देश सृष्टिकै बेला विज्ञान पाएको। देवता ऋषि मनुष्य मिली वेदान्त गाएको। मोहन धम्म पर महान सम्पदा महान। विश्वमै छैन धरती महान यो देश समान। पूर्वले दियो विश्वकै लागि रहस्य विशाल। अपूर्व शिरो मुकुट हाम्रो ऋषिले सुने रहस्य यहीँ ब्युजेर सखार। ए धन्य पुर्खा प्रकाश पुञ्ज वन्दना हजार। नेपाल आमा यो दिव्य आभा कसरी जगाऊ। आलस्य निद्राहीनता सारा भगाऊ कसरी। आशिष देऊ एकै बेर फेरि पसिना बगाऊ। नेपाली हाम्रो श्रम र शिल्प स्वदेशमै लगाऊ। नेपाली हाम्रो श्रम र शिल्प स्वदेशमै लगाऊ।